खास गरी नेकपा एमाले उठान गरेका जे मुद्दाहरू हुन् ती मुद्दाहरूको बारेमा सत्ता पक्षले वा सभामुखज्यूले हाम्रा आपत्तिहरूलाई आधार बनाएर समाधानमुखी तरिकाले नेकपा एमालेसँग डाइरेक्ट संवाद गर्दा भइगयो नि, किन अरू गठबन्धनलाई भेला पारेर अरू सबैसँग साँची राखेर हामीसँग उहाँहरूले बहस गर्नु पर्दैन, त्यो जरुरी हामी ठान्दैनौँ। सिधा सिधी एमालेसँग संवाद भयो भने हामी त्यो संवादका लागि सधैँभरि खुल्ला छौँ, त्यसका लागि हामीलाई कुनै अप्ठ्यारो छैन। त्यसकारण आजको बैठकमा हामी गएनौँ। र मूल कुरा के हो भने सरकारसँग अहिले हाम्रो आपत्ति भनेको संसदको अहिलेको हाम्रो अवरोध भनेको सभामुखको व्यवहारप्रतिको आपत्ति, उहाँको निर्णयप्रतिको आपत्ति हो भने पछिल्ला दिनमा सरकारसँग पनि हाम्रा केही आपत्तिहरू थपिएका छन्। जस्तो कि साउन 32 गतेका दिन संसदको अधिवेशन अन्त्य गर्नु हो, विगतमा हामीलाई पटक पटक संसद छलेको आरोप लगाउने उहाँहरूले चाहिँ 1 गते बिहानै फेरि अध्यादेश ल्याउनु भयो, त्यो पनि 40% झारेर 20% पार्टी फुटाउन मिल्ने अध्यादेश ल्याउनु भयो। अनि हामीले ल्याउँदाखेरि चाहिँ संसद छलेको हुने, उहाँहरूले ल्याउँदाखेरि चाहिँ संसद छलेको नहुने, त्यो पनि 20% झारेर कति पर्सेन्ट भए पुग्छ तपाईँहरूलाई भनेर सोधी सोधी हाम्रो दल विभाजन गर्नका लागि जुन हरकत गरियो त्यसप्रति हाम्रो आपत्ति हो। र अझ आश्चर्यको कुरा के हो भने प्रतिनिधि सभामा टेबल गरिसकेपछि त्यो अध्यादेश त्यहीँबाट निरूपण गर्ने, पास फेल के गर्ने हो, त उहाँहरूसँग बहुमत थियो, उहाँहरूले गर्दा भइहाल्थ्यो, तर त्यो छोडेर उहाँहरूले चाहिँ संसदमै त्यसलाई चाहिँ व्यवहारिसे छोडिदिएर चाहिँ अचानक क्याबिनेटले त्यसलाई फिर्ता लिने जुन काम गर्नुभयो त्यो कानुन विपरीत छ, संविधान विपरीत छ, नैतिक दृष्टिकोणले पनि वास्तवमा त्यो उचित काम भएन। यदि सभामुखज्यूलाई एमालेलाई हामीले चित्त बुझाउनु पर्छ संसदका लागि भन्ने लाग्यो भने उहाँले सिधा सिधी एमालेको नेतृत्वसँग संवाद गर्दा भइगयो। प्रधानमन्त्रीज्यूलाई नेकपा एमालेमा को संसदमा सहयोग चाहिन्छ, बाहिर सहयोग चाहिन्छ, प्रमुख प्रतिपक्षी दललाई समेट्नुपर्छ भन्ने प्रधानमन्त्रीज्यूलाई लागेको भए उहाँले पनि सिधा सिधी प्रमुख विपक्षी दलको नेतासँग कुरा गर्नुभए भइहाल्छ। नेकपा एमाले संवादमा विश्वास गर्छ, लोकतन्त्रमा विश्वास गर्छ र शान्तिपूर्ण समाधानको पक्षमा सधैँ रहेको पार्टी हो, त्यसकारणले गर्दा हामी जोसुकैसँग पनि संवाद चाहिँ गर्न सक्छौँ, तर त्यो समाधान खोजेको हो कि देखाउन गरेको हो भन्ने कुरा मात्रै हो।